र साथीहरू, हामीले यसमा प्याज लगाएका थियौँ बारीमा। प्याजको दाना एकदमै राम्रो छ, होइन? हामीले ठिक्क मल, यो अर्ग्यानिक मल हालेका थियौँ, विकासी मल चाहिँ हालेनौँ। र हामीले यो चाहिँ गाना देखाउँदा यो यसरी भाँचेका थियौँ नि त, यो भाँचेकोमा गाना परेको छ, यो नमाचिएकोमा यो गाना स्यानो छ कि, होइन? फुले गाँ छैन नि त, होइन? आमा, यसरी हामीले यो खसी नपरेको, त्यो त्यो चाहिँ बाइचान्स नकुचिएकोमा छैन। मैले ठुलो दाना खोजेर, ठुल्ठुला थियो नि, खोइ त नि आँट गइसक्यो, ठुल्ठुला थियो नि, झन् ठुलो बुढेमानका थिए त्यहाँ देखिएका। अरे यति हुन् र, त्यो ठुल्ठुला दाना त लैजाउ। त्यसपछि मैले तपाईँलाई भनेको थिएँ, यसमा मैले सिकाउन खोजेको कुरा के हो भने, यत्तिको भर पाकिसकेपछि बल्ल हामीले प्याज उक्काउनु पर्छ। त्यसपछि प्याज कहिले पनि कुदेन। यहाँको ठुल्ठुलो दानाहरू थियो, तपाईँले पनि योभन्दा अगाडि भिडियोमा देख्नुभयो होला। र त्यसरी प्याज यत्तिको पाकिसकेपछि मात्र हामीले यसलाई उक्काउनु पर्छ। अहिले हामीले जेठको 15 बल्ल यसलाई खन्दैछौँ। अब मेन कुरा भनेको प्याजलाई भण्डारा गर्दा, अब यसलाई हामीले 1-2 दिन चाहिँ उभाउनु पर्छ। सुक्खा आँटीमा लगेर सरर चाहिँ घाममा सुकाउने अथवा उभाउने गर्नुपर्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन हामीले चाहिँ त्यो अघि भाँचेको, होइन, अहिले त्यो चाहिँ रोयल फल थियो भने यी भाँचेको दानाहरू हेर्न सक्नुहुन्छ है। जुन खसी पऱ्यो त्यो ठुलो छ, अलिकति खसी परेन त्यो यी सानो छ, होइन? यो यी यो यी परक्क भाँचिएको छ मजाले, यसको डाँट हालेको थिएन, त्यो दानो ठुलो छ। यसरी हामीले प्याजलाई जहिले पनि चाहिँ खसी पारियो बेला बेलामा भनेदेखि प्याज बल्ल ठुलो हुन्छ। किनभने प्याज यो खेती भनेको कस्तो हो त भन्दाखेरि, खेती त लगाइयो, हामीले लगाएपछि हामीले यसले जराबाट जति मल लिन्छ, पातमा लान्छ, डाँठमा लान्छ, गानुमा राख्छ। अब हामीले यसलाई राम्रोसँग, होइन, खसी बनाइएको छ भनेदेखि अब यो डाँठमा जाने जति सबै ताकत जति केमा आयो, गानुमा आयो, कि यसरी गानुमा आउने गर्छ। यदि हामीले यसलाई खसी पारिएन, यसलाई यसरी चाहिँ मर्काइएन यो बोटलाई भनेदेखि, यो जति पनि यो गानामा रहने ताकत जति डाँठमा डिस्ट्रिब्युट हुन्छ, बाँडिन्छ। त्यस कारणले गर्दाखेरि प्याज ठुलो हुँदैन। त्यस कारण लसुनलाई हामीले खेलाउनु हुँदैन, लसुनलाई भाँचियो क्यारियो भने त्यहीँबाट पोटी उम्रेर चाहिँ सबै बिग्रिन्छ भनेदेखि, प्याजलाई हामीले जहिले पनि खसी पारियो भने प्याज ठुलो हुन्छ। र प्याज यो चाहिँ कति महिना भयो अरे आमा, यो लगाएको मङ्सिर भन्दा नि अगाडि, होइन? मङ्सिरमा, मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ, लगभग 6-7 महिनाको अन्दरमा मात्रै हामीले यसलाई उखालेका छौँ। र प्याज पनि तपाईँहरूले कहिले पनि उखाल्दै हुनुहुन्छ भने यो यसरी पाकिसकेपछि, क्या, अब यो मकै पाकिसक्यो नि, मङ्सिर पुसमा हो कि, अनि यसरी हामीले चाहिँ यसलाई यो यसरी पाकिसकेको हुनुपर्छ। अब यसलाई यसरी उभानुमा मजासँग फिजारेर राखेर अनि यसलाई उभाउन दिएर हामीले यसलाई यसरी नै चाहिँ अँध्यारोमा, सुक्खा ठाउँमा अँध्यारोमा भण्डारण गरियो भने 1 वर्षसम्म प्याज कुदेन। र यसमा हामीले कुनै डिएपी, युरिया, पोटास केही पनि हालेका छैनौँ। तपाईँहरूलाई मैले यो प्याज उक्काएपछि देखाउँछु है भनेको थिएँ, त्यही अनुसारले मैले आज तपाईँहरूलाई यो प्याज कस्तो भयो, कसरी के गर्दाखेरि के हुने रहेछ भन्ने कुरा तपाईँहरूलाई मैले यहाँ चाहिँ प्रष्ट रूपमा देखाएको छु। अब यो चाहिँ जुन भाँचिएकै छैन, यो यो होइन, यो पनि ठुलो हुन्थ्यो नि त, झालेत्रो छ नि त, यसको ताकत जति केमा छ, यही यो डन्डी र झालमा अझै जीवित छ कि, यो यसमा आउन सकेन। यदि यसलाई हामीले यसरी खसी पारिदिएर छोडिदिन्थ्यौँ भनेदेखि यो चाहिँ मर्केपछि यसको सबै ताकतहरू आएर गानामा जम्मा हुन्थ्यो, त्यस कारण ठुलो हुन्थ्यो। आजको हाम्रो यो प्याज कसरी ठुलो हुन्छ भन्ने यो चाहिँ आज प्रयोग आज चाहिँ निकालिसकेपछि र यसलाई भण्डारण गर्दाखेरि अब यसलाई चाहिँ 1-2 दिन मजासँग यसरी यसको यो पानीहरू उभाउने, यसलाई धुनु हुँदैन, धुनी मिच्नी गरियो भने त्यही त कुहुन्छ, जस्तो माटोसँग ल्यायो त्यस्तै बरबराउँदै तरिकाले राख्ने, पछि माटो आफै झरेर सफा हुन्छ अनि त्यसलाई राम्रोसँग चाहिँ हावा छे र सुक्खा ठाउँमा, चिसो ठाउँमा, अँधेरो ठाउँमा, होइन, फेरि चिसो भनेर पानीको चिसो होइन कि, त्यस्तो हल्का चिसो भइराख्ने ठाउँ, होइन, यो 16-17 डिग्री जस्तो भइराख्ने ठाउँ, अनि सुक्खा ठाउँमा यसरी हामीले भण्डारण गरियो भने अनि तपाईँको चाहिँ प्याज राम्रोसँग हामीले भण्डारण गर्न सकिन्छ र